गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा। ओम श्री राधा कृष्ण चरण कमलेभ्यो नमो नमः। ईश्वर परम कृष्ण सच्चिदानंद विग्रह अनादिरादि गोविंद सर्वकारण कारणम् श्रीमद्वसिष्ठ कुलभूषण सच्चरित्रम् विद्वद्वरं सकलज्ञानयुतं महान्तं निम्बार्कधर्मपरिवर्धनज्योतिरूपं श्रीमज्जगद्गुरुवरं शरणं प्रपद्ये। पावनी च तराधामं हरिद्वारिति घोषितां नेपालगौरवं भूमिं कौशिकीं तीर्थमोत्तमा। परम मंगलमय परात्पर अकारण कारण करुणा वरुणालय भक्त वांछा कल्पतरु तड़ित ज्योति विनंदित पीतांबरधारी सर्वांतर्यामी घटघट निवासी परमाराध्य भगवान श्री राधा सर्वेश्वर परम प्रभु का दिव्यमान युगल चरणार वृंदमा यो पांच भौतिक देहालाई समर्पण गर्दै प्रातस्मरणीय परम पूज्यपाद जगद्गुरु महाराज श्री का युगल चरणमा सतत दंडवत नमन गर्दै श्रद्धेय भक्त सज्जन महानुभाव हरेक दिन चाहिँ आज पनि हामी टिभी टुडे टेलिभिजनको स्टुडियोबाट उपस्थित भइसकेका छौँ। हामीलाई हेर्नका निमित्त कार्यक्रम जगद्गुरु सन्देशलाई हेर्नका निमित्त टेलिभिजन सेट अगाडि बस्नुहुने तमाम भक्त सज्जन महानुभावहरूलाई हामी हार्दिक स्वागत यथायोग्य नमन गर्न चाहन्छौँ। हजुरहरू कई दिनदेखि भगवती माता तुलसीको दिव्य महिमा श्रवण गर्दै आइरहनु भएको छ। आदरणीय सज्जन, यो जगत त्रसित बनेको अवस्था छ। अदृश्य शक्तिबाट व्यक्ति डराउनु परेको छ। अनि हाम्रा देशमा त अहिले धेरै अन्य विपदहरू पनि आइरहेका छन्। सरकारको सन्तुलन पनि ठीक छैन। नदीहरूमा जलस्तरको प्रवाह बढिरहेको छ। पहिरोहरू गइरहेका छन्। गाउँ नगर सहर सबै डुबिरहेका छन्। एकछिन अगाडिको सुन्दर सहर एकछिनमा बगरमा परिणत बनिरहेको छ। करोडपतिहरू शून्यमा परिणत बनिरहेका छन्। दुखित अवस्था हामीले भोगिरहेका छौँ। यस दुखित जगतबाट हामीले उन्मुक्ति कहिले प्राप्त गर्छौँ? महामारीबाट, दैवी प्रकोपबाट हामी प्रताडित बनिरहेका छौँ, दुखित बनिरहेका छौँ। यस अवस्थामा प्राणी जगतको मन चित्त केही समय भए पनि भगवानमा लागोस् र मन चित्तद्वारा भगवानको चिन्तन गरोस् भन्ने ध्येयले हामीले महाराज श्रीलाई आग्रह गर्यौँ। महाराज श्रीले हजुरहरू सबैको आग्रह मनन गर्दै समय दिइबक्सनुभयो। महाराज श्रीको समयलाई हामीले सदुपयोग गर्यौँ र सालग्रामको महिमा हजुरहरूलाई हामीले राखिसकेका छौँ। हामी तुलसीको महिमा राख्दैछौँ। आदरणीय सज्जन, यो जीवन दुर्लभ हो। यस दुर्लभ जीवनद्वारा उन परमात्मा भगवान हरिको चिन्तन गर्नु र हरिलाई नै सर्वस्व समर्पण गर्नु नै भक्तको लक्षण हुन पर्दछ। भगवान सुखदेव स्वामी राजा परीक्षितलाई बताउनुहुन्छ, महाराज तिमीले के कर्म गर्यौ, कस्तो कर्म गर्यौ त्यसले कुनै मतलब राख्दैन राजन। अन्तिम समयमा तिमीले जुन वस्तुको चिन्तन गर्यौ त्यही वस्तु तिमीले प्राप्त गर्छौ।
त्यसैले महाराज यी सारा कर्महरू तिमीले अन्तिम समय सुधार्नका लागि गर्नु। जन्म लाभ परह पुंसामन्ते नारायण स्मृतिः। अन्तिममा भगवानको चिन्तन होस्, मनुष्यको चाह त्यही हुन पर्दछ, त्यो मनुष्य सद्मनुष्य हो। जुन मनुष्य म मर्दैछु भनेर डराओस्, जुन मनुष्य उन भगवान जगदीश्वरको अंश भएर म यो जगतमा आएको हुँ र मैले केही न केही कर्म गर्न पर्दछ भनेर जान्न सकेको होस्, जुन मनुष्यले हरिलाई इष्ट आराध्य मानोस् अनि आफू उन भगवानको किङ्कर भएर कैङ्कर्य भावले प्रभुको सेवा गरेर जीवन अगाडि बढाओस्। आदरणीय सज्जन, सालग्रामको जल चरणामृत यस्तो अमूल्य वस्तु हो। राजा भरतको मृत्यु भयो, परन्तु उनलाई तीन जन्मसम्म पूर्व जन्मको ज्ञान भइरह्यो, किनकि उनीले सालग्रामको जल चरणामृत पान गरेका थिए। त्यसैले हजुर चरणामृत पान गर्नुहोस्, सर्वेश्वर भगवानको त्यो दिव्य सेवा गर्नुहोस्, भगवानलाई भोग लगाएर भोजन ग्रहण गर्नुहोस्। यिनै शिक्षाहरू, यिनै कुराहरू महाराज श्रीका श्रीमुखारविन्दबाट यहाँले श्रवण गर्दै आइरहनु भएको छ। आदरणीय सज्जन, हाम्रो यस पावन कार्यक्रमलाई स्वतस्फूर्त रूपमा सहयोगी महानुभावहरूले सहयोग गरिरहनु भएको छ, जुटिरहनु भएको छ। सहयोगकै क्रममा हामीलाई सहयोग गर्ने अर्का दाता महानुभाव हुनुहुन्छ। प्राणमाया श्रेष्ठ काठमाडौँ बानेश्वर निवासी हुनुहुन्छ, उहाँलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ, उहाँलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी हाम्रो कार्यक्रममा जोडिने अर्का महानुभाव हुनुहुन्छ दुर्गा भट्टराई, शारदा भट्टराई सिजुवाबाट, उहाँहरूलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। आदरणीय सज्जन महानुभाव, यो हजुरको माटोसँग जोडिएको कार्यक्रम भएको हुनाले, हजुरका घर अगाडिका खोला खोल्साको महिमा गाउने कार्यक्रम भएको हुनाले हजुरले पनि सहयोग गर्न सक्नुहुनेछ, किनकि यो कार्यक्रम हजुरकै सहयोगले सञ्चालन भइरहेको हुँदा सहयोग गरेर हामीलाई हौसला प्रदान गर्नुहुनेछ भन्ने आशा र अपेक्षाका साथमा आउनुहोस् श्रद्धेय महानुभाव, जगद्गुरु महाराज श्रीका श्रीमुखारविन्दबाट निश्रित दिव्य अमृतवाणी अबको क्रममा राख्दैछौँ। सबैले हेरेर आनन्दित हुनुहोला। अब अगाडि भन्नुहुन्छ 22औं श्लोकमा, विलेपाते तु कृष्णस्य तुलसी काष्ठ चन्दनम मन्दिरे तिष्ठते यावत् तावत् पुण्यफलम शृणु। अब भगवान सालग्रामलाई, श्रीकृष्णलाई तुलसीको श्रीखण्ड चन्दन लगाइदिनेवाला मान्छे भगवानको धाममा कति बस्छ, कहिलेसम्म बस्छ, उसको मृत्यु कति हो, यो सुन्न पाइँदैन भन्दाखेरि सुन्न पाइन्छ। मन्दिरे तिष्ठते यावत् तावत् पुण्यफलम शृणु। अब त्यो तिमीलाई म भन्छु, ध्यान दिएर सुन। तुलसी महारानी, तुलसी महारानी, अभय प्रदायिनी जय महारानी, अभय प्रदायिनी तुलसी महारानी, तुलसी महारानी, तुलसी महारानी, तुलसी महारानी, तुलसी महारानी, तुलसी अभय प्रदायिनी जय महारानी, अभय प्रदायिनी जय महारानी, अभय प्रदायिनी हरिपद दायिनी जय महारानी, हरिपद हरिपद दायिनी जय महारानी, हरिपद अभय प्रदायिनी जय महारानी, अभय प्रदायिनी जय महारानी,
नि तुलसी महारानी तुलसी महारानी तुलसी महारानी तुलसी अभय प्रदायिनी जय महारानी अभय प्रदायिनी नि अभय प्रदायिनी जय महारानी अभय प्रदायिनी तुलसी महारानी तुलसी महारानी तुलसी तुलसी महारानी तुलसी महारानी तुलसी तुलसी महारानी तुलसी महारानी तुलसी महारानी तुलसी महारानी तुलसी महारानी तुलसी यते परम पावनी मोक्षदायिनी भगवती तुलसी महारानी को चन्दन दाउरा को चन्दन बनाएर भगवानलाई अर्पण गर्छ भने त्यसको परम कल्याण निश्चित छ। त्यसको महिमा सुन भन्नुहुन्छ। मन्दिरे तिष्ठते यावत् तावत् पुण्यफलम शृणु दिव्य गोलोकमा बसुन्जेलको परम पुण्यलाई सुन्नु। तिलप्रस्थाष्टकं दत्त्वा यत् पुण्यं प्राप्नुयान् नरः तत्फलं जायते पुंसा प्रसादात् चक्रपाणिना। तिलप्रस्थाष्टकं प्रत्येक दिन 8 पाथी तिल दान गर्दा तिलप्रस्थाष्टकं दत्त्वा यत् पुण्यं प्राप्नुयान् नरः 8 पाथी तिल दान गर्दाखेरि जुन पुण्य प्राप्ति हुन्छ त्यो पुण्य श्रीखण्ड तुलसीको चन्दन बनाएर मेरो प्रभुलाई लगाइदिनाले जीवले प्राप्ति गर्दछ। यो ददाति पितॄणां तु पिण्डे तुलसी सम्भवं दलं संजायते तृप्ति पत्रे पत्रे शताब्दिका। यो ददाति पितॄणां तु पिण्डे तुलसी सम्भवम। जब पितृलाई दिनेवाला पिण्डको जो पिण्ड बनाइन्छ पायस त्यसमा हामी यदि तुलसीको दाउराद्वारा बनाउन सक्यौँ भने या त्यो पिण्डमा तुलसी राखेर पितृलाई दिन सक्यौँ भने दलम संजायते तृप्ति पत्रे पत्रे शताधिकम पत्र पत्रमा 100 गुणा पुण्य प्राप्ति गर्छन् पितृहरूले। हेर्नु धेरै पुण्य प्राप्ति हुन्छ, असीमित अक्षय पुण्य प्राप्ति हुन्छ, अक्षय तृप्ति हुन्छन् पितृ जसले पिण्डमा तुलसी पत्र राखेर आफ्ना पितृलाई दिन्छ। पत्र पत्रमा पितृहरू परम तृप्तिलाई प्राप्ति गर्दछन्। तुलसी मूलमृत स्नैव स्नानम कुर्यात् विशेषतः तेन तीर्थकृतं स्नानं यावत् चाङ्गे च मृत्तिका। तुलसी मूलमृत स्नैव स्नानं कुर्यात् विशेषतः तुलसीका मठको माटो अलिकति मिसाएर यदि स्नान गर्छ भने तुलसीका मठको माटो निकालेर अलिकति नुहाउने जलमा लगाएर तिमीले स्नान गर्छ भने भन्नुहुन्छ। स्नानं कुर्यात् विशेषतः तेन तीर्थे कृतं स्नानं यावत् चाङ्गे च मृत्तिका। त्यसले तेन तीर्थकृतं स्नान त्यसले तीर्थ स्नान गरो जबसम्म त्यो मृत्तिका तुलसीका मठको माटो मिसिएको पानीले नुहाएको सही रहन्छ तबसम्म उसले सारा तीर्थमा स्नान गरेको परम पुण्यलाई प्राप्ति गर्दछ भन्नुभयो। अब अगाडि 56 श्लोकमा 26 श्लोकमा तोदिया या तु मञ्जरिया पूजनं च करोति नाना पुष्पकृता पूजा यावत् चन्द्र दिवाकरो। जसले तुलसी मन्जरीद्वारा भगवान ठाकुरजीलाई सर्वेश्वर शालग्रामलाई पूजा गरो वे नाना पुष्पकृता पूजा
गुलाबको फुल, सयपत्री फुल, मखमली फुल, अरू के का फुल हुन्छ नि, बेली, चमेली, सुगन्ध बल्ली, शतपत्र जाति, सुवर्ण चम्पा, बकुलोद भवानी, बकुल, चम्पक आदि, पारिजात, यी मिठा मिठा फुलले पूजा गर्दा जुन परम पुण्य प्राप्ति गर्दछ, जुन पुण्य प्राप्ति गर्दछ त्यो केवल मन्जरीद्वारा मेरो प्रभुको सेवा गर्नाले जीवले प्राप्ति गर्दछ। त्यो पुण्य कहिलेसम्म? यावत चन्द्र दिवाकरौ, जबसम्म सूर्य र चन्द्रमा यो ब्रह्माण्डमा रहन्छन् त्यति बेलासम्म उसको भगवानको परम सुखलाई प्राप्ति गर्दछ। कहिल्यै पनि त्यसको पुण्य नाश हुँदैन। यस्मिन् गृहे वतिष्ठेत तुलसी वृक्ष वाटिका, यस्मिन् गृहे वतिष्ठेत तुलसी वृक्ष वाटिका, दर्शनात् स्पर्शनात् चैव ब्रह्महत्यादि पातकात्। यद्गृहे यस्मिन् गृहे वतिष्ठेत, यस्मिन् गृहे जसका घरमा तुलसी वृक्ष वाटिका, तुलसीको जङ्गल लगाइन्छ, तुलसीको वाटिका लगाइन्छ। मान्छे के ल्याएर रोप्छन्, घर सिँगारेको भन्छन्, त्यसलाई मलजल गर्छन्। आगे त्यसले मुक्ति पनि दिँदैन, गति पनि दिँदैन, कल्याण पनि गर्दैन। तर तुलसीको वाटिका घरमा लगाइयो भने दर्शना स्पर्शनात् चैव, उसको दर्शन गर्नाले स्पर्शन गर्नाले मात्रै पनि ब्रह्म हत्यादि पातकात्, पातकम नश्यति, सारा पाप ब्रह्म हत्यादि नाश हुन्छन्। तत्सर्वं विलयम याति दर्शने नैव नारद। हे नारदजी तत्सर्वं विलयम याति, ती सबै पाप नाश भएर जान्छन्। के गर्दा भन्दा दर्शना नैव नारद, केवल दर्शन मात्रले पनि सारा पाप नाश भएर जान्छन् भन्नुहुन्छ। फेरि शिवजी भन्नुहुन्छ, हे श्री महादेव उवाच अथान्यत्ते प्रवक्ष्यामि शृणुष्वैकाग्रमानस नरकस्यापि च कथितं शृणु देवर्षि सत्तम यत्र यत्र गृहे ग्रामे वने वा तुलसी भवे तत्र तत्र जगत्स्वामी प्रीतात्मा च बसेत् हरिः। नारद अरू पनि सुन, एकाग्र मनले सुन। अर्थात् ते सम्प्रवक्ष्यामि शृणुष्वैकाग्र मानस, एकाग्र मनले सुन। न कस्यापि च कहितं शृणु देवर्षि, त कसैलाई नभनेको आज गोप्य कुरा भन्छु। मैले यो तुलसीको महिमा कसैलाई बताएकै छैन, कसैले सोध्दैन, कसैलाई चासो छैन। घरका आँगनभरि ती नयाँ बुट्टा सुट्टा ल्याएर रोप्छन्, अनि त्यो अर्थ पनि छैन। अब त्यो कसैले सोध्दैन, कसैले चासै दिँदैन। यहाँले मैले नभनेको हो नारद, आजसम्म कसैलाई भनेको छुइनँ। गोपनीयम प्रयत्नतः, मैले प्रयत्नपूर्वक गोप्य रूपमा राखेको थिएँ। आज तिमीले भन्यौ, सोध्यौ, प्रश्न गर्यौ, मैले बताइदिएँ। यहाँले ध्यान दिएर सुन, अझै गहिरो कुरो म तिमीलाई भन्छु। न कस्यापि च कहितं शृणु देवर्षि सत्तम, यो कसैलाई नभन्नु है नारद, नभन्नु। यो तुलसीको महिमा जसले पाए त्यसले सुन्न योग्य छैन, सुन्न लायक छैनन्, पात्र छैनन्। यहाँले तिमी मात्रै सुन, ध्यान दिएर सुन। कोही त्यस्ता भक्त भेट्यो भने दिनु। देह शिष्याय शान्ताय विष्णु भक्ति रताय च, भगवान सालग्रामका भक्त, तुलसीका भक्तलाई चाहिँ यो गोप्य रहस्य बताउनु। अरू चान्चु नै लाई बताउनु है, नबताउनु, भारे भुरेलाई नबताउनु, एकदम गोप्य राख्नु भन्नुहुन्छ नारदजीलाई। अब अगाडि के भन्नुहुन्छ त, यत्र यत्र गृहे ग्रामे वने वा तुलसी भवे तत्र तत्र जगत स्वामी प्रीतात्मा च बसेत् हरिः। यत्र यत्र गृहे ग्रामे, जहाँ जहाँ घर, जुन ठाउँमा, घरमा, गाउँमा, वनमा तुलसी भवे, तुलसी प्राप्त हुन्छन्। तत्र तत्र जगत स्वामी प्रेतात्मा च बसेत् हरिः। प्रेतात्मा च बसेत् हरिः, भगवान प्रसन्न भएर त्यहाँ विराजमान हुनुहुन्छ। तत्र तत्र जगत स्वामी, यो जगतका मालिक भगवान श्रीकृष्ण त्यहाँ गएर बस्नुहुन्छ। भगवान श्रीकृष्ण भन्दा श्रेष्ठ तत्त्व भगवान वासुदेव भन्दा श्रेष्ठ तत्त्व छैन।
यो वेदले भनेका छन्, पुराणले भनेका छन्, उपनिषदले भनेका छन्। वेदवाक्योदितं तत्त्वं वासुदेव परं पदं, वेदवाक्योदितं तत्त्वं वासुदेव परात् परं। शास्त्र भन्छ वेदवाक्योदितं, वेदका वाक्यहरूद्वारा उद्धृत गरिएको वेदवाक्योदितं तत्त्वं, वेदका वाक्यहरूद्वारा निर्दिष्ट तत्त्व कुन हो त भन्दा वासुदेव परम पदम, भगवान वासुदेव हुनुहुन्छ, भगवान श्रीकृष्ण हुनुहुन्छ। यहाँ त्यस्ता श्रीकृष्ण भगवान तुलसी रोप्नाले घरमा, गाउँमा, वनमा जसले पनि तुलसी रोप्दछ प्रेतात्मा च बसे धरे। आत्मा र भगवान प्रसन्न भएर त्यसका घरमा बस्नुहुन्छ भन्नुहुन्छ। गृहे तस्मिन् न दारिद्र्यं न योगो बन्धु सम्भव, न दुःखम न भयम रोगस् तुलसी यत्र तिष्ठति। गृहे तस्मिन् न दारिद्र्यम, तुलसीको सेवा गर्नेका घरमा दरिद्रता कहिल्यै हुँदैन। ल हेर्नुहोस्, तपाईलाई सुखी बन्न मन लागे खुरुक्क तुलसी रोप्नु, छतमा रोपे पनि, आँगनमा रोपे पनि, बरन्डामा रोपे पनि, एउटा गमला बनाउनुहोस्, राम्रो मठ बनाउनुहोस्। केही नभेटा एउटा चाहिँ टिनको बाक्सा ल्याएर पनि त्यहाँ मृत्तिका राम्रो माटो हालेर बडा प्रेमले त्यहाँ तुलसी रोप्नुहोस्। तुलसी महारानी त जहाँ पनि सम्भव हुनुहुन्छ, छतमा, घरमा, आँगनमा, बारीमा, बगैँचामा, जहाँ लगाए पनि तुलसी माताको सेवा श्रद्धाले गरेपछि तिनको कल्याण हुन्छ। एकाले यहाँ भन्नुहुन्छ गृहे तस्मिन् न दारिद्र्यं न योगो बन्धु सम्भव, न दुःखम न भयम रोगस् तुलसी यत्र तिष्ठति। तुलसीको पूजा गर्ने घरमा दरिद्रता, दुःखी हुँदैन, गरिब हुँदैन। अनि के बन्धु बान्धवको वियोग हुनु पर्दैन। न दुःखम न भयम, दुःख पनि हुँदैन, भय पनि हुँदैन। त्यहाँ दुःख पनि हुँदैन, भय पनि हुँदैन, रोग पनि हुँदैन। तुलसी यत्र तिष्ठति, जहाँ भगवती तुलसी महारानी विराजमान हुनुहुन्छ। सर्वत्र तुलसी पुण्य, राधे राधे, सर्वत्र तुलसी पुण्य। यहाँ चाहिँ पुण्य, यहाँ चाहिँ अपुण्य भन्ने तुलसीको, यहाँ पवित्र अपवित्र भन्ने कुरै हुँदैन। सर्वत्र तुलसी पुण्य, पुण्य क्षेत्र विशेषतः तुलसी सर्वत्र पुण्य हुनुहुन्छ। त्यसमा पनि पुण्य क्षेत्रहरूमा, देवस्थलमा झन् विशेष रूपमा उनको महिमा हुन्छ। सन्निधौस्तस्य देवस्य रोपणात् पृथ्वी तले, भगवानका मन्दिरमा, आश्रममा, देवालयमा, शिवालयमा, धाममा, देवघाटमा, चतराधाममा, बराक क्षेत्रमा, मुक्ति क्षेत्रमा, पाशुपत क्षेत्रमा, ऋषिकेश क्षेत्रमा, स्वर्गद्वारीमा, त्यस्तै चाहिँ मल्लिकार्जुनमा, महाकालीको ब्रह्मदेवमा, भम्केनी धाममा, सेतीबेनीमा, मोदीबेनीमा, केलादी, हुइघाट, खोरियाघाट, रुद्रबेनी, सेतीबेनी, मोदीबेनी, गलेश्वर, यस्ता तमाम तीर्थहरू छन्। जस्तै कर्णालीको तड, सेती नदीको तड, दिपायल, शैलेश्वरी, वैद्यनाथ, अछामको वैद्यनाथ, यी तमाम देव क्षेत्रहरूमा बडी मालिका, उग्रतारा, त्रिपुरा सुन्दरी, केदारनाथ, विश्वनाथ, रामेश्वरम, महाकालीको तल परशुराम क्षेत्र, ब्रह्मदेव तीर्थ, सत्येश्वर तीर्थ, मल्लिकार्जुन ज्योतिर्लिङ्ग, दार्चुलाको व्यास तीर्थ, ओमकारेश्वर, खोटाङको यी सबै क्षेत्रहरूमा यदि तुलसी रोप्यो भने विशेष गरेर धेरै पुण्य प्राप्ति हुन्छ। पुण्य क्षेत्रे विशेषतः सन्निधौ तस्य देवस्य रोपणात् पृथ्वी तले, यस्ता भगवानका देवताका सन्निधिमा रोप्नाले धेरै पुण्य प्राप्ति हुन्छ भन्नुहुन्छ। तेषां विष्णुपदं नित्यं तुलस्यारोपणे कृते, तेषां विष्णुपदम नित्यम विष्णुपदम, तेषां त्यसलाई नित्य भगवानको गोलोक प्राप्ति हुन्छ। जय श्री राधे। श्रद्धेय भक्त सज्जन महानुभाव, महिमा मन्त्रमुग्ध बनाउने खालको छ, हृदय चित्तलाई आकर्षण गर्ने खालको पावन महिमा त्यो 18 पुराणबाट महाराज श्रीले हजुर हामीलाई श्रवण गराइबक्सदैछ। तर के गर्नु, समय हामीसँग थोरै छ। आधी घण्टाको समय एक क्षणमा चुटकी भरमा पार हुन्छ। समय
सीमाभित्र सबैले रहन पर्दछ। हाम्रो निर्धारित समय सकिसकेको हुँदा आजको कार्यक्रमबाट हामी नचाहँदै बिदा माग्नुपर्ने अवस्थामा पुगेका छौँ। आदरणीय महानुभाव, म लगायत प्राविधिक प्रकाश वशिष्ठ भट्टराई र अन्य हाम्रो सम्पूर्ण टिमका महानुभावहरूलाई बिदा दिनुहोस्। हामी पुनः भोलि यही समयमा उपस्थित हुनेछौँ। सबैको दिन शुभ बितोस्। राधे श्याम। धन्य हो नेपाल, नेपालीको गौरव हाम्रो यहाँ सान बढेछ। धन्य हो नेपाल, नेपालीको गौरव हाम्रो यहाँ सान बढेछ। हरेक दिन बिहान 6 बजे जगद्गुरु नेपाल सञ्चार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश टिभी टुडे टेलिभिजन एचडी मा हेर्न नभुल्नुहोला।